कमरेड, अब एउटा यहाँलाई निवेदन गरौँ। यतिखेर म दर्जनौ मिडियाको बिचबाट बोलिरहेको छु, काठमाडौँ मेडिकल कलेजमा छु पीडितको सामु। अब यहाँ नेपाल मेडिकल कलेज जो तपाईँको निर्वाचन क्षेत्र हो र यहाँ साथीहरूले पीडित पक्षले न्याय पाउनुपर्छ भनेर यहाँ एक खालको आवाज पनि उठाउनु भएको छ, शान्तिपूर्ण तरिकाले डेमोन्स्ट्रेसन गर्नुभएको छ। कृपया उहाँहरूलाई व्यवस्थित तरिकाले सहयोग गरिदिनुहोला। देश विदेशबाट अहिले उहाँहरूको हरिभिजोग कन्तभिजोग छ, खाने बस्ने प्रबन्ध पनि राम्रो छैन, उपचार गर्ने राम्रो त्यस्तो खालको विधि छैन। मैले केही गर्न सकिनँ, तपाईँहरूलाई अहिले 1000 रुपियाँ मेरो तर्फबाट उपलब्ध गराउन चाहन्छु, यो स्वीकार्नुहोला। तपाईँको बहिनीको हेरि नसक्नुभयो, रगतको धारा खोला पोखरी जम्यो अनि आन्द्रा भुँडी पनि निस्कियो भ्याकुम लगाइसकेपछि, अनि उहाँ बिहोस हुनुभयो। तपाईँको पनि बलिन्द्र धारा आँसु खस्यो, मान्छे सबै आत्तिन थाले, कोकोलो मच्यो, कोलाहल मच्यो। त्यसपछि उहाँलाई तुरन्त आइसियुमा लगियो, अनि लगिसकेपछि सम्भवत अब उहाँको मलाई यो भन्न पनि एकदमै पीडा हुन्छ, कण्ठ अवरुद्ध हुन्छ। त्यसपछि उहाँको असामयिक निधन भयो, मृत्यु भयो। त्यो कुरा तपाईँहरूलाई 3 घन्टासम्म लुकाइयो, जानकारी दिइएन। अनि सबै डाक्टरहरू होइन सिस्टरहरू मात्र हुनुहुन्थ्यो पहिले त, होइन त्यो सिकारु सिस्टरहरू हुनुहुँदो रहेछ, होइन अनुभवी भएको सिस्टर चाहिँ यो ठाउँमा रहेन रहेछ भन्ने मैले थाहा पाएँ। सबै ट्रेनिङको मात्रै सिस्टरहरू हुनुहुँदो रहेछ, त्यही भएर त्यसको लापरवाहीले गर्दाखेरि मैले मेरो बहिनीको ज्यान गुमाउनु पऱ्यो है। अनि अब त्यस पछाडि होइन त्यस्तो भइसकेपछि अब उहाँहरूले अब होइन छोड्नु मेरो बहिनी ल्याउनु, मेरो जस्तोको त्यस्तै, मेरो बहिनीको नर्मल भइरहेको छ, नर्मल भइरहेको छ, मैले बच्चा जन्म पैदा भएको देखेको छु, मेरो नानी दिनु, मेरो नानी दिनु भन्दाखेरि उहाँहरूले दिनु भएन, दिनु भएन। एकछिन अलिकति उयो मलाई झुक्याउने बाहिर बाहिर त्यहाँदेखि भित्र हेरेर आउँदाखेरि त्यहाँदेखि भित्र जानु दिएन। अब तपाईँले उहाँको न्यायको लागि चाहिँ कसैलाई फोन गरेर या त केही पहल गर्न सक्नुहुन्छ भने यहाँले गर्न सक्नुहुन्छ? कसलाई फोन गरौँ मैले? यदि तपाईँहरू चाहनुहुन्छ भने फोन गर्नुहोस्। बासिन्दा पनि हुनुहुन्छ, यहाँका मान्छेलाई चिन्नु भएको छ होला होइन, राजनीतिज्ञ मान्छेहरूलाई, मेयर या त सांसद कसैलाई चिन्नु भएको छ भने फोन लगाइदिनुहोस् न। ठिक छ, अब म पनि नेकपाको नेता नै हुँ, त्यस कारणले गर्दाखेरि अब मेरो कामरेडी सम्बन्ध पनि छ, सबै अच्छा खासा सम्बन्ध छ। उहाँलाई जिताउनको लागि हामीले पनि धेरै कन्ट्रिब्युसन गरेको हो। तपाईँको पीडा मैले सुनवाई गरी म अलिकति केही कुरा भनिसकेपछि डाइरेक्ट फोन लगाउँछु। हेर्नुहोस्, तपाईँलाई वास्तवमा जुन पीडा पऱ्यो नि, तपाईँ अचानो खुकुरीको चोट तपाईँ अचानोलाई थाहा हुन्छ। हामीले त केवल त्यसको बाहिरबाट आउटसाइडरको हिसाबले महसुस गर्ने हो। यो पुण्य गौतम दाई सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा तमाम जनताको बिचमा उभिएर पहिलो चोट बिहोर्नु परे म बिहोर्न तयार छु, तर तपाईँहरूलाई इन्साफ दिलाएरै छाड्छु। म मात्रै होइन, म जस्तो न्यायको पक्षमा लड्ने हर कसैले तपाईँलाई साथ दिन्छन्। आज हेर्नुहोस् त सारा मान्छेहरू तपाईँको पक्षमा छन्। म भन्न चाहन्छु, शान्तिपूर्ण तरिकाले आफ्ना कुरा राखौँ साथी हो, तोडफोड नगरौँ, आगजनी नगरौँ। यो समस्याको समाधान होइन, शान्तिपूर्ण रूपमा वार्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। यो बरा बिचरा, यो सानी नानी तपाईँहरूले फ्रेममा हेर्न सक्नुहुन्छ स्क्रिनमा, कस्तो अबोध बालिका, कति 4 वर्ष कि भइन रे? हजुर 4 वर्ष। यिनको नाम के? हजुर पारुहाङ राई हो। लु, अलि सिङ्गान पनि पुस्नुपर्छ, अलि चिटिक्क हुनुपर्छ, पुतली जस्तो पढ्नुपर्छ। अब यिनको बुवा कहाँ हुनुहुन्छ? हजुर उहाँको बुवा बाहिर हुनुहुन्छ, काठमाडौँमा है। कुन कुन देशमा? हजुर कतारमा हुनुहुन्छ। अनि उहाँ को पढ्नुभयो? आउनुहोस् नमस्कार गर्नुहोस्। हजुर नमस्कार आमा। ए हजुर आमा, तपाईँको छोरी, कान्छी छोरी, तपाईँको शुभ नाम के पर्यो? हेर्नुहोस् रुदा रुदै उहाँहरूको आँखाबाट आँसु रित्तिसकेको छ, म पनि भाव बिहल भएको छु। कति पीडा भयो होला एउटी बुढी आमालाई आफ्नो कलकलाउँदो उमेरकी छोरी वास्तवमा बित्दाखेरि, उहाँको पीडा 1000 बिछिए टोकेभन्दा, चट्याङ वर्षिएभन्दा पनि कडा पीडा। तपाईँ नरुनु होला आमा, हामीलाई पनि एकदमै भक्कानु छुट्छ आमा। तपाईँका सबै छोरा नातिहरू अब तपाईँको साथमा छन्, न्यायको पक्षमा छन् आमा। म भित्र पनि आक्रोशको ज्वालामुखी दन्किएको छ, पुण्य गौतम पनि चैनको निन्द्रा सुत्नेवाला छैन र हुन्छ, म गर्छु, हामी सबै तपाईँको पक्षमा छौँ। हेर्नुहोस् त सारा मिडियाहरू आएका छन्, तपाईँको छोरीको ज्यान त फिर्ता लिउन हामी सक्दैनौँ, तर
उहाँप्रति हार्दिक श्रद्धाञ्जली त्यतिखेर व्यक्त हुनेछ जतिखेर तपाईँहरूको परिवारको जिम्मेवारी यो प्रशासन लिनेछ, जतिखेर यो दुधको दुध पानीको पानी छुट्टिने गरी तपाईँहरूलाई इन्साफ प्राप्त हुनेछ। त्यसमा क्षति खोलेर म ऐलान गर्न चाहन्छु कि तपाईँहरूले जबसम्म न्याय पाउनुहुन्न तबसम्म हामी कराउन घेरघार गर्न हामीले शान्तिपूर्ण तरिकाले तपाईँको समस्या समाधान गर्न छोड्दैनौँ। अब धेरै कुरा गर्नुभन्दा पनि पहलतिर लाग्यौँ होइन, हामी फोन गर्छौँ। ठिक छ, भए पनि मेरो नानीहरू मेरो बहिनीले त तपाईँको माग के छ त अहिले तत्काल? मेरो बहिनीले होइन जसरी भए पनि उसको ज्यान अब होइन अब जसरी भए पनि यहाँको सिस्टरहरूको लापरवाहीले गर्दाखेरि गुम्यो होइन, तर पनि मेरो बहिनी त्यस्तो भए पनि दुईजना नानीहरू छ होइन, एउटा जिओस माथिबाट आइसियुमा राखिरहेको छ, त्यो नानीको जस्तो जीवित होइन जस्तो अब मैले सुनेको तपाईँको नानीको अवस्था अहिले नाजुक छ। हजुर, खबरदार आइसियुमा राखिए कि नानी सही सलामत चाहियो। यदि यहाँ उपचार हुन सक्दैन भने जुनसुकै ठाउँमा लगेर पनि त्यो नानीलाई बचाउनु पर्यो। त्यो कलकलाउँदै कलिली नानी भर्खर जन्मिएकी ती शिशुलाई सही सलामत उपचार गर्नु पर्यो, त्यसको निम्ति हामी यही मिडिया मार्फत खबरदारी गर्न चाहन्छौँ। अब म यो क्षेत्रका सांसद कृष्ण राईजी जो मेरो अत्यन्तै निकट पनि हुनुहुन्छ, हाम्रो बहुत राम्रो सम्बन्ध छ, उहाँलाई जिताउनको लागि मैले पनि धेरै पसिना बगाएको थिएँ, घाँटीको नसा सुकाउने गरी भाषण गरेको थिएँ। उहाँ एकदमै यो क्षेत्रको गण्यमान्य प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँहरूको सारा क्यामराहरू यता केन्द्रित होस्, म सांसद कृष्ण राईजी जो प्रतिनिधि सभाको सांसद हुनुहुन्छ उहाँलाई सिधा सिधा टेलिफोनमा यो कुरा जानकारी गराउन चाहन्छु। सायद जानकारी होला, उहाँले सुनवाई गर्नुहुनेछ, बाँकी पहल म गर्नेछु। मन्त्रीलाई भेट्नुपर्छ कि यो देशको जुनसुकै निकायलाई भेटेर मेडिकल काउन्सिललाई भेटेर भने पनि यो कुरा म भन्न चाहन्छु। यहाँका प्रशासनिक मान्छे कुनै इन्द्रेका बाबु चन्द्री होइनन्, कुनै बाह्र हातको टाँगा होइनन्, कुनै माइकल लाल होइनन्, हामी जस्तै मान्छे हुन्। इन्साफ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। अब म सांसदजीलाई कुराकानी गर्न चाहन्छु। सांसद कमरेड कृष्ण राईजी, मैले फोन लगाएँ तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँहरू नआत्तिनु होला। हजुर हजुर, कमरेड अभिवादन, म पुण्य गौतम बोल्दैछु। माननीय कमरेड कता हुनुहुन्छ? कमरेड अब एउटा यहाँलाई निवेदन गरौँ, यतिखेर म दर्जनौ मिडियाको बिचबाट बोलिरहेको छु, काठमाडौँ मेडिकल कलेजमा छु पीडितको सामु। अब यहाँ नेपाल मेडिकल कलेज जो तपाईँको निर्वाचन क्षेत्र हो र यहाँ साथीहरूले पीडित पक्षले न्याय पाउनुपर्छ भनेर यहाँ एक खालको आवाज पनि उठाउनु भएको छ, शान्तिपूर्ण तरिकाले डेमोन्स्ट्रेसन गर्नुभएको छ। तपाईँ पनि एउटा पीडितको न्यायको लागि हरदम अगाडि बढ्ने एकजना जुझारु कमरेड पनि हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ। यहाँ केही कुरा तपाईँले यहाँ पीडितहरूको पक्षमा केही भनिदिनु पर्यो, न्याय इन्साफको निम्ति केही बोलिदिनु पर्यो भन्ने चाहनुहुन्छ, हामी यस बेला ह्यान्ड्स फ्री गरेर तपाईँको आवाज मिडिया मार्फत युट्युब मार्फत प्रसारण गर्दैछौँ। हजुर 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 मैले यो विषय अलिकति सुने हिजो। हजुर, अनि सुनेपछि मैले त्यहाँ चाहिँ अब जो साथी पनि हो राजेन्द्र राई, भोजपुरको प्रदेश सभाको मान्छे, उहाँसँग पनि मैले कुराकानी गरेका थिएँ राजेन्द्र कमरेड। त्यो विषयमा त्यहाँको मैले डाक्टर शिव कुमार राईसँग पनि मैले कन्ट्याक्ट गरेका थिएँ। हजुर, त्यस पछाडि मैले राजेश किशोर श्रेष्ठ त्यहाँको चाहिँ तपाईँको डाइरेक्टर, हजुर, उहाँसँग पनि मैले कुराकानी गरेको थिएँ हिजै। तपाईँलाई धन्यवाद। हजुर, मैले चाहिँ अब सुरुको पक्षमा नै बोल्ने हो, हामीले अरू त एकदम कुराकानी नै भएन होइन। हजुर, तर अब त्यो अलिकति हस्पिटलको म्यानेजमेन्ट अलिकति कमजोर भएको कारणले पनि यो सबै कुराहरू भइरहेछ। हजुर, यो कुरा त हामीले धेरैचोटि भनिसक्यौँ होइन। हजुर, अब अहिले अहिलेलाई चाहिँ यो यो केसमा चाहिँ हजुर मैले त्यहाँ मेरो अब चाहिँ राजीहरू नै लागिसकेका भएन। हजुर, अघि मैले त्यसमा धेरै बोलिनँ। हजुर, सक्युरेटले त्यहाँ
डाइरेक्टर हस्पिटलको डाइरेक्टरसँग कमरेडले कुराकानी गर्नुभएको रहेछ माननीय कमरेड, तपाईँको पहलको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब राजेन्द्र राई सांसदजी कमरेड हाम्रै पार्टीको हुनुहुन्छ, उहाँसँग पनि म थप कुराकानी गर्छु। यहाँको पहलको लागि धन्यवाद, थप पहल गरिदिनुपर्छ। अब राई नै हुनुहुन्छ पीडित, एकदम धन्यवाद छ। उहाँहरूलाई क्षतिपूर्ति चाहियो, गेटबाट भित्र मान्छे पठाउनु, गेटबाट मान्छे पठाउन दिएको छैन। यहाँ स्थिति तनावग्रस्त छ, अनि त्यो नानीको पनि आइसियुमा अवस्था नाजुक छ। बाहिर लगेर उपचार गर्ने कि क्षतिपूर्तिको पनि कुरा हुँदैछ। यहाँ आएर एकचोटि कमरेडले पहल गरिदिनु हो भने माननीय कमरेडले हामी सबै धन्य हुनेछौँ, हामी तपाईँप्रति थप आभारी हुने थियौँ। हजुर, हस् कमरेड, हस् हस् माननीय कमरेड, हस् अभिवादन, धन्यवाद। तपाईँहरूले सुनिहाल्नुभयो, म पुण्य गौतमले यतिखेर यो क्षेत्रका प्रतिनिधि सभाका सांसद माननीय राजेन्द्र राईजीसँग डाइरेक्ट कुराकानी गरेको छु। उहाँले यो हस्पिटलको डाइरेक्टरसँग पनि कुराकानी गरिसक्नुभयो र एउटा कुरा के स्वीकार गर्नुभएको छ भने यहाँको म्यानेजमेन्ट कमजोर भएर यो खालको घटना घटेको। सबै दोष हामी सबैलाई एउटै हाँडीमा राखेर भुट्दैनौँ, सबैलाई एउटै ढिकीमा राखेर कुट्दैनौँ। तर एकदमै प्रतीकात्मक हिसाबले भन्दा भगवान् जस्ता डाक्टर पनि नर्स पनि हुन्छन्, कोही दुष्ट दैत्य जस्ता डिभिल एभिल जस्ता पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि या दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति हामी हर कोही तयार छौँ। यसको निम्ति कहाँ गएर लड्नुपर्छ, लड्ने भने मतलब रकेट लन्चर लिएर इरान र अमेरिकाले जस्तो फाइट कुस्ती खेल्ने भनेको होइन, युगान्डा होलीफिल्ड र माइक टाइसन जस्तो रिङमा भिड्ने भनेको होइन। शान्तिपूर्ण तरिकाले आफ्नो हात माथि हुने गरी, पीडितलाई न्याय पाउने गरी, क्षतिपूर्ति पाउने गरी ती सानी नानी बराबर बिचरा कति अब भर्खर दुई दिनको भइन्, तिनलाई अहिले कस्तो अवस्था छ के छ। यहाँ पीडित अरूको उपचार पनि चलोस् है, यो उपचार होल्ड हुनु भएन, यो हस्पिटलले उपचार गर्नु पर्यो राम्रो छ। यहाँ कतिको उपचार नभएको पनि मैले सुनेको छु, खबरदार एउटा पनि पेसेन्ट उपचार बिना कोही उनीहरूको जीव ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी यो अस्पताल प्रशासन हुनेछ। प्रशासनको व्यक्तिमा म भन्न चाहन्छु, तपाईँप्रति हाम्रो आदर छ, सम्मान छ, तपाईँले गरेको काम राम्रो होस्, यस्ता परिणाम नआओस्। र यो कच्चा ज्ञानका पण्डित भने जस्तै कच्चा यो हातमा कैँची बोकेको छ, औषधिको त्यो बट्टा बोकेको छ, अनि व्यवहार त्यसै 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 जगरसेट रुखो एकदम अमानवीय क्रूर खालको छ, त्यस्तो खालको नर्स र डक्टरको आवश्यकता छैन। अत्यन्तै मानवीय सिपालु, हातमा सिप भएको, मुखमा मिठो वचन भएको मानवीय अत्यन्तै राम्रा राम्रा डाक्टर र नर्स पठाइदिनु होला। ती क्रूर खालका नर्स र डक्टरहरूको तपाईँहरूले चेक जाँच गरेर को के छ भन्ने एक एक रिपोर्ट हिँड्नु होला र हामी पनि थप रिपोर्ट हिँड्छौँ। र यहाँ असल असल डाक्टर र नर्सलाई सेवाको निम्ति सर्भिसको निम्ति पठाइदिनु होला। बाँकी कुरा केही भन्नुहोस् न आमा, तपाईँ नरुनु होला, तपाईँको साथमा हामी छौँ, तपाईँलाई हामी तपाईँको छोरीको अब जीवन त कहिल्यै नफर्कने गरी यो पृथ्वीबाट टाटा बाई बाई भइसक्नु भएको छ, चिन्ता नगर्नु होला। यी सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले देश विदेशबाट यो घटनालाई नजिकबाट निहाल्नु भएको छ, सुनिहाल्नुभयो, सांसदजीले पनि भनिसक्नु भएको छ, हामी सबै पहल गर्छौँ। तपाईँले अरू केही भन्नु छ कि? हजुर, जे जस्तो भए पनि होइन, मेरो यो मेडिकलको कलेजमा होइन जे जस्तो उयो सिस्टरहरू हुनुहुन्छ होइन, सिस्टरहरू हुन्छ सबै सिकारु सिस्टरहरूले गर्दाखेरि मेरो बहिनी होइन आज ज्यानको सही सलामत बोल्दा बोल्दै होइन, यस्तो नर्मल तरिका नर्मलसँगले नानीलाई जन्म दिएर उहाँ लापरवाहीको कारणले गर्दा ऊ मृत्यु भइसकिसक्नु भएको छ। जे जस्तो होस् उहाँहरूले लापरवाहीको कारणले गर्दाखेरि जथा त्यस्तै गरेर मेरो बहिनी त्यस्तो बाँधियो, तर जे जस्तो होस् मेरो बहिनी त अब फर्केर आउँदैन होइन, जे होस् गइसकिसक्यो, जे होस् गइसकिसक्यो, तर पनि मेरो दुईजना बच्चाहरू छ होइन, मेरो बहिनीको हुनु र मेरो हुनु उत्तिकै हो। जे होस् यो नानीहरूको लागि चाहिँ जे गर्नु छ जसो गर्नुहुन्छ उहाँले होइन न्याय दिलाएरै छानुपर्छ यो नानीहरूलाई होइन, गाँस बाँस कपासको देखि लिएर पढाइ शिक्षा सबैको लागि नै यो नानीहरूको दुईजनालाई चाहिँ जसरी भए पनि यहाँबाट न्याय दिलाउनै पर्छ, यो हस्पिटलले दिनै पर्छ, यो हस्पिटल म पनि कुनै धनकुबेरको छोरो होइन, बिल गेट्सको साक्षे भाइ पनि होइन, विनोद चौधरीको
इतेबी मितेबी नातेदार पनि होइन, आनासुकी मानमुठी थुक्तेल, अब सितो भएर घैला भर्ने वर्गको मान्छे हुँ। मेरो पनि ताउलोमा जाउलो पकाउने समस्या छ, तैपनि मसँग के नै छ र हिजो पिएचडी बाबा भन्ने एकजना पीडित मान्छेलाई मैले घाँस काटेर 5,000 रुपियाँ मद्दत गरेँ। म देश विदेशमा रहनुभएका मानवतावादी देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई के अपिल गर्न चाहन्छु भने अहिले तपाईँहरूलाई आर्थिक समस्या छ, म सारा राजनीति गर्ने समाजसेवी गण्यमान्य भर भल आदमीहरूलाई पनि भन्न चाहन्छु, कृपया उहाँहरूलाई व्यवस्थित तरिकाले सहयोग गरिदिनुहोला देश विदेशबाट। अहिले उहाँहरूको हरिभिजोग कन्तभिजोग छ, खाने बस्ने प्रबन्ध पनि राम्रो छैन, उपचार गर्ने राम्रो त्यस्तो खालको विधि छैन। मैले केही गर्न सकिनँ, तपाईँहरूलाई अहिले 1,000 रुपियाँ मेरो तर्फबाट उपलब्ध गराउन चाहन्छु, यो स्वीकार्नुहोला। हजुर हुन्छ पुण्य सर, यहाँले सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु, र यहाँले जति सक्नुहुन्छ उहाँलाई न्याय दिलाइदिनु होला। तपाईँले सांसदसँग पहल पनि गरिसक्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद फेरि पनि दिन चाहन्छु। दिदी तपाईँलाई छिट्टै न्याय मिलो, मैले थप तपाईँलाई मद्दत गर्छु पछि, अहिले मैले सकिनँ। 10,000 रुपियाँ मैले बोलेँ, जहाँबाट भने पनि म बरु इँटा बोक्छु, भारी बोक्छु, कुल्ली काम गर्छु, म एउटा पिएचडी स्कलर पनि हुँ, एक सुखा कसैसँग तलमाथि गर्दिनँ, श्रम गर्छु। म तपाईँलाई अरू 9,000 रुपियाँ सहयोग गर्छु भविष्यमा, मेरो यो वादा हो। हस् यहाँलाई धेरै धेरै धन्यवाद सर। हस् धेरै धेरै धन्यवाद। पुण्य गौतमको तर्फबाट जुन कमिटमेन्ट भयो, सारा साथीहरूले पनि यसै गरी कमिटमेन्ट गरेर उहाँहरूलाई सहयोग गरिदिनु होला। तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ, धैर्य धारण गर्नुहोस्, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यतिखेर तपाईँहरूले शोकलाई शक्तिमा बदल्ने बेला हो। तपाईँको अमूल्य छोरीको ज्यान त गइसकेको छ, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन, मान्छेको जीवन, मान्छेको जीवन नै गुमिसकेपछि अरू कुरा के बाँकी रहेर। तर पनि नातिनीको मुख हेर्नुहोला, अर्को छोरीको मुख हेर्नुहोला। आमा तपाईँ कति वर्षको पुग्नुभयो? मैले 60-70 यस्तो वज्रपात भयो यो उमेरमा पनि। म तपाईँलाई धैर्य धारण गर्न भन्छु आमा, तपाईँ मेरो आमा पनि मैले सानै उमेरमा गुमाएँ, मेरो आमा जस्तै हुनुहुन्छ तपाईँ। यो कलिली नानीको पनि भविष्य राम्रो होस्। मैले कहाँ स्कुल भर्ना गर्न के गरिदिनुपर्छ भन्नुहोला, म खबरदारी गर्छु। म यो नानुलाई पढाउनुको निम्ति केही मद्दत पनि गरौँला। हजुर जे जस्तो होस् मेरो नानीले होइन, मेरो नानीको लागि होइन, जे जस्तो गर्नुपर्ने छ तपाईँ सबै मिडियाहरूलाई होइन, मिडियाले यो पुण्य गौतम दाजु तपाईँसँग छ, तपाईँहरूको साथमा छ सर। नानीहरूले न्याय दिलाउनु पर्छ, सहयोग गर्नु होला। हस् धन्यवाद।